Class 10 numerical solution. Today we are going to solve the numerical problem of first chapter and second chapter for class 10. Please subscribe my YouTube channel and हेर है सबैजना स्टुडेन्टहरु क्लास 10 को न्युमेरिकल सल्भ गर्न गइरहेका छौं हामी क्लास 10 को फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर को दुई तीनवटा न्युमेरिकलहरु रहेछ यहाँ मसँग अहिले यो न्युमेरिकलहरु सल्भ गरिदिन्छु अनि भिडियो स्किप नगरिकन सबै हेर लाभ हुन्छ होला तै पनि ठिकै छ केही भएन फर्स्ट न्युमेरिकल देखि नै हामी जाउँ फर्स्ट न्युमेरिकलमा के छ भन्देखि न्युमेरिकल फर्स्टमा अब्जेक्ट अफ मास 50 kg 50 kg मास भएको एउटा अब्जेक्ट छ रे इज प्लेस अन द डिस्टेन्स अफ 6400 km from the surface of the earth, not surface, center of the earth. Question in mistake. Center of the earth. Center of the earth. Find the weight of object when it is placed on the 80 km. 80 km from center. First center. फर्स्ट मैले भन्न खोजेको के रहेछ भन्देखि एउटा अब्जेक्ट छ रे 50 kg मास छ रे जस्तो त्यसलाई 6400 km फ्रम द सेन्टर अफ द अर्थ त्यसै अर्थको रेडियसमा भनेको अर्थको सेन्टर सरफेसमा लगेर 6400 km भनेको अर्थको है रेडियस हो अर्थको सरफेसमा 50 kg मास भएको अब्जेक्टलाई लगेर राखेको सुरुमा अनि त्यसपछि फाइन्ड द वेट अफ द अब्जेक्ट त्यति बेला वेट अफ द अब्जेक्ट निकालम है when it is placed on the 9900 km from the earth center बाट 9900 km टाढा भइसके पछाडी त्यति बेलाको हामीलाई के सोध्यो ले वेट अफ द अब्जेक्ट सोध्यो है न्युमेरिकल क्वेशन फर्स्ट को सल्युसनमा है गिवनमा के छन् त mass of the object m is equal to 50 kg दिएको छ mass of the object m is equal to 50 kg radius of earth पनि दिएको छ earth लाई क्यापिटल R भनौं R is equal to 6400 km गिवन कुरा है यो सबै अनि डिस्टेन्स फ्रम द सेन्टर भनेको छ है डिस्टेन्स फ्रम द सेन्टर डिस्टेन्स फ्रम द सेन्टरलाई स्मल d नै भनौं d इज इक्वल टु 9900 किलोमिटर अर्को कुरा के ख्याल गर्नुपर्छ भन्देखि यदि 64 किलोमिटर भन्दा थोरै डिस्टेन्स छ सेन्टरदेखि 6400 किलोमिटर भन्दा थोरै छ अनि पछाडी अर्थको भित्रतिर निकाल्नु पर्ने हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी यदि 6400 किलोमिटर भन्दा बढी दिएको बेलामा आर निकाल भनेको छ भने पछाडी जी निकाल भनेको छ भने पछाडी त्यति बेलामा डी दिएको भन्ने कुरा बुझ्नु पर्छ अब मलाई चाहियो कि फर्स्टमा मलाई चाहियो कि वेट अफ द अब्जेक्ट वेट अफ अब्जेक्ट W is equal to what वेट अफ अब्जेक्ट W मलाई थाहा छैन है अनि त्यस पछाडी अब यो निकाल्नलाई मलाई के चाहिन्छ जी नाउ वी नो हामीलाई के थाहा छ भन्देखि जी इज इक्वल टु द gm by r स्क्वायर हुन्छ इक्वेसन लिम है इक्वेसनमा फर्स्टमा त जी इज इक्वल टु G is equal to capital G है capital M divided by R को स्क्वायर हुन्छ है R को स्क्वायर हुन्छ G and R स्क्वायर यो फर्मुलामा हामीले भ्यालु राख्नु पर्यो यो फर्मुलामा भ्यालु राख्नु पर्यो है G को भ्यालु 6.67 into 10 to the power कति -11 है -11
अनि त्यस पछाडि टाइम्स m भनेको अर्थको 6 इन्टु 10 टु द पावर 24 हुन्छ। यो दिएको पनि हुनसक्छ नदिएको पनि हुनसक्छ है, कहिलेकाहीँ नदिएको बेला पनि हामीले थाहा पाउनु पऱ्यो। 6 इन्टु 10 टु द पावर 24 हुन्छ अर्थको मास, डिभाइडेड बाई आर भनेको 100 किलोमिटर दिएको छ। यसलाई हामी किलोमिटरमा पहिले नै कन्भर्ट गरिराखेका हुनुपर्छ है। 6.4 टाइम्स इन्टु 10 टु द पावर कति हुन्छ ल क्यालकुलेट गर है। हेर 6.4 गरिरहेको छु मैले, यहाँनिर 3टा 0 भन्दा पछाडि पोइन्ट छ भने सम्झौँ। 1 2 3 यो भइहाल्यो। अनि अर्को 3वटा 0 थपिन्छ किलोमिटरलाई मिटरमा कन्भर्ट गर्ने बेलामा, त्यही भएर 10 टु द पावर 6 हुन्छ मिटर है। 10 टु द पावर 6 मिटर। अनि योलाई पनि कन्भर्ट गरौँ, यसै गरी कन्भर्ट गरौँ। यसमा पनि 9.99 इन्टु 10 टु द पावर कति हुनुपर्छ, 10 टु द पावर यसमा पनि 9.9 हेर है, सेम छ है, माथिको र यो सेम छ, त्यही भएर 9.9 इन्टु 10 टु द पावर 6 नै हुन्छ। त्यही भएर अब मैले डी भनेको आर स्क्वायर लेखेको छु यहाँनिर, जी भनेको जिएम बाई आर स्क्वायर हुन्छ है। यहाँबाट स्मल जी को भ्यालु निकाल्न खोजिरहेको छु अहिले मैले है, स्मल जी को भ्यालु निकाल्न खोजिरहेको छु मैले अहिले। यसको स्क्वायर गरौँ, आर स्क्वायर छ त्यही भएर स्क्वायर गरौँ। यो भनेको ब्राकेट राखेर भ्यालु राख्ने सजिलो हुन्छ। यहाँनिर पनि 10 टु द पावर 6 गर्नु पऱ्यो, त्यो स्क्वायर गर्नुपर्छ 10 टु द पावर 6 को होल स्क्वायर। यो सबै लेखेँ है, यहाँनिर यो सबै क्यालकुलेट गर्यो भने पछाडि विच इज इक्वल टु हुन्छ 9.8 आफै गर है, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। मिटर पर सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर मिटर। यति भइसके पछाडि अब के गरौँ भनेदेखि यो जी त कहाँ आयो, जी एट सर्फेस आयो है, जी एट अर सर्फेस, जी एट अर सर्फेस आयो। तर मलाई त के सोधेको त्यसले, यति डिस्टेन्स टाढा जी कति हुन्छ निकाल्नु पऱ्यो नि त, वेट अफ द अब्जेक्ट एट डिस्टेन्स 20 भनेको छ हो। त्यो भएको हुनाले अब के गर्नु पऱ्यो त, अगेन जी एट 9900 किलोमिटर फ्रम सेन्टर अफ अर्थ। यति बेलामा जी ड्यास भनौँ सजिलो हुन्छ। म सबैलाई कपी गरेँ सजिलो हुन्छ, यसलाई जी ड्यास भनौँ अथवा जी1 भनौँ, जे भन्न मन लाग्छ भनौँ। जी ड्यास भने मैले सजिलो हुन्छ। यो आर होइन यहाँनिर, अब डी हुन्छ है। अब यहाँ डी को भ्यालु ल्याएर राखिदिउँ, डी को भ्यालु मैले यहाँनिर राखेको छु नि अघि हो, डी को भ्यालु ल्याएर राखौँ। यति डिस्टेन्स टाढा भने त्यही भएर मैले यस्तो गरेको है खास। डिस्टेन्स टाढा भनेको छ, त्यो भएको हुनाले मैले यस्तो गर्न खोजेको है। ब्राकेट हुन्छ है, डबल छ नि त। ल यस्तो अब यसको क्यालकुलेसन गर, क्यालकुलेसन गरेर क्यालकुलेटर भनेपछि यस्तो हुन्छ अहिले आउँछ। कम गरिरह
फर्स्टमा यो क्यालकुलेसन पनि मैले सिकाउँछु है 6.67 टाइम्स 6 हानु विच इज इक्वल टु कति हो 40.02 विच इज इक्वल टु क्वेसन नेम which is equal to हुन्छ 40.02 है 40.02 into 10 to the power को हिसाब गरौँ न है 40.02 into 10 to the power मा कति हुन्छ पावर को हिसाब गरौँ पावर को हिसाब गर्नेलाई -11.24 को कुरा गरौँ -11 24 -11 हुन्छ 13 हुँदैछ 13 हो यसको डिवाइडेड बाइ के छ यसको हिसाब गरौँ 9.9 को स्क्वायर गरौँ फर्स्टमा 98.01 हुन्छ इन्टु 10 to the power 6 को स्क्वायर गर्दा 10 to the power कति हुन्छ 10 to the power 6 को स्क्वायर गऱ्यो भने 10 to the power 6 को स्क्वायर गरेर 6 को 12 हुन्छ है 12 हुन्छ अनि पछाडि अब हेर है सजिलो भयो है अब के गर्ने 40.02 लाई 40.02 divided by 98.01 equal to 0.4 into 10 गरौँ है गर्दा 4.08 हुँदो रहेछ है 4.08 यो हुन्छ मिटर सेकेन्ड माइनस 2 हुन्छ है मिटर पर सेकेन्ड स्क्वायर भयो अनि यस पछाडि यो भन्दा पछि हामीले के गर्नु छ वेट निकाल्नु छ है WI वेट W इक्वल टु के हुन्छ mg ग्यास है किन ग्यास भनेको त मैले के भनेको छु अर्थको सेन्टरबाट 9900 किलोमिटर टाढा गइसके पछाडि हो नि त त्यही भएर अब मास कति दिएछ 50 केजी दिएको छ है मास दिएको छ मलाई 50 केजी मास दिएको छ अनि पछाडि त्यसलाई मल्टिप्लाई गर्न 50 टाइम्स g भनेको 4.08 g इक्वल टु कति आयो त मल्टिप्लाई गरौँ 50 टाइम्स 50 इक्वल टु 50 इक्वल टु 204 अब वेटलाई न्युटन है फाइनली वेट कति रहेछ त 204 न्युटन एन्सर रहेछ कुरो बुझ्यो नि यसमा केही प्रब्लम छैन होला है पक्कै पनि क्यालकुलेट द मास अफ द अर्थ इफ द रेडियस अफ द अर्थ इज दिस एन्ड जी इज दिस मलाई यो क्वेसनले के भन्यो भनेदेखि क्यालकुलेट द मास अफ द अर्थ इफ द रेडियस अफ द अर्थ इज दिस एन्ड रेडियस अफ द अर्थ इज दिस एन्ड जी इज दिस जी दिएको छ मास सोधिरहेको छ है जी दिएको छ मास सोधिरहेको छ गर्न आइरहेको त्यही भएर मैले यो पुरै कपी गरेँ क्वेसन नम्बर 2 को सोल्युसनमा जीवनमा के छ त भनेदेखि रेडियस जीवन छ मास अफ द अर्थ एक्सेलेरेसन को ग्रेविटी स्मॉल g इक्वल टू दिएको छ 9.8 मीटर सेकेन्ड माइनस 2 अब हामी नामतिर जाउँ फर्मुला कपी गरौँ त्यसै रेडियस अफ द अर्थ मैले यहाँनिर टाइप गरिसकेको छु अघि त्यही भएर रेडियस अफ अर्थ है त्यसपछि अब मलाई मास सोधिरहेको छ मास सोधिरहेको छ भने पछाडि मासको भेल्यु राख्न पाइनँ मैले त्यसको ठाउँमा राख्नु भयो त त्यहाँ मात्रै राख्नु पर्यो जीको ठाउँमा
इक्वल टु त कति भएछ हेलो क्याल्कुलेसन गरौँ क्याल्कुलेसन गर्ने बेलामा 6.4 स्क्वायर गरौँ कति हुन्छ 30.96 हुँदो रहेछ 6.67 लाई यसले डिभाइड गरौँ 0.1628 मैले ओडिजीसम्म राखेको छु यो थाहा गर्नुपर्छ यहाँ इन्टु 10 to the पावरमा कति हुन्छ त्यो हेरेर है 6 दुना 6 to the 12 भयो -11 छ है -11 र माइनस त्यो माथि जाने बेलामा 11 र 12 एड गर्नु पर्यो 11 plus 12 equal to 23 हुँदो रहेछ है अनि यहाँनिर यो याम देखाउनु छ जीको ठाउँमा त 9.8 लेखिराख्नु यति भइसके पछाडि अब मैले m इक्वल टु के गर्छु 9.8 लाई 0.16 ले डिभाइड गर्छु डिभाइडेड बाइ 0.1628 फर्दर एन्सरले डिभाइड गर्ने बानी बिर्सनुपर्छ है याम इक्वल टु कति भयो 60.19 है यो याम यता छ भने पछाडि मैले यामलाई यता लगिरहेको छु एल यो डिभाइडेड बाइ यो डिभाइड गरिरहेको छु है अनि त्यस पछाडि यो टेम्पु पार्ट यता जाने बेलामा प्लस भएर जान्छ प्लस भएर जान्छ त्यो कुरा के गर्नु याम इक्वल टु कति भयो त 6 into 10 to the power positive भयो 20 ल मैले यसरी दुईवटा न्युमेरिकलहरु आज सल्भ गराएँ दुईवटा न्युमेरिकल सल्भ गराएँ m इक्वल टु यति हुन्छ m इक्वल टु 80 हुन्छ ल नेक्स्ट क्लासमा अरु दुईवटा न्युमेरिकलहरु हामी डिस्कस गर्छौं है